गुड मर्निङ एभ्री वान। अनि आज चाहिँ हामी एकदमै फेरि हाम्रो ब्लग चाहिँ सिन्धुलीबाट स्टार्ट भइसकेको छ है। हिजो हामी सिलगढीबाट यहाँ सिन्धुलीसम्म आइसकेको थियौँ। हाम्रो चाहिँ सायद हेटवटा जाने प्लान थियो, हामी जानु सकेनौँ। अनि यहाँबाट आज सिन्धुलीबाट चाहिँ फेरि पोखरा हिट गर्ने। यस प्रितम, हेलो, गुड मर्निङ। गुड मर्निङ, गुड मर्निङ फ्रम सिन्धुली। अनि हाम्रो गाडीमा सामानहरू लोड हुँदैछ, हाम्रो बाइकहरू मेरो छ। अनि हामी एकदमै हिजो यहाँ आएर बसेको थियौँ है, एकदमै दामी बस्ने इन्भाइरोमेन्ट, एकदमै दामी यहाँनिर बसेको थियौँ हामी। लगभग रेडी भइसकेको छ। अब यहाँबाट अलिकति हामी टी गर्नेछौँ है। टी गरेर हामी हेटौँडा भएर, हेटौँडाबाट चितवन, चितवनबाट पोखरा जतिसक्दो छिटै जाने प्लान छ हाम्रो। हेरौँ अब के हुन्छ। आज पनि फेरि हामी पोखरा ढिलो पऱ्यो भने फेरि हामीले मुस्ताङको लागि पास पाउँदैनौँ है। हामी 6 बजिसकेको छ, अर्ली इन द मर्निङ हामी उठेर हाम्रो बाइकहरू प्याकिङ भइसकेको छ। हाम्रो अनि ब्याकअप भेहिकल पनि यहाँ छ है, भेहिकल पनि हाम्रो रेडी। अनि हामी सिन्धुलीमा चाहिँ यहाँनिर बसेको थियौँ, एकदम दामी इन्भाइरोमेन्ट, खानाहरू दामी। अनि हाम्रो ग्रुपहरू आउँदैछ। यस आज्ञा, गुड मर्निङ। यस यस, 1 2 3 पर चेक के हल्लो हल्लो, 1 2 3 पर चेक लाइसेन्स। अनि हामी चाहिँ यहाँ दाईको होटलमा आएर बसेको थियौँ। हामी फर्किँदा पनि सायद आउने ट्राई गर्छौँ दाई, हुन्छ। अनि हामी हाम्रो होटल सिन्धुलीबाट हामी एकदमै निस्किसकेको छौँ है। हामी आज पनि धेरै लामो छ बाटो, हामी त आज पोखरा डाइरेक्ट हिट गर्ने भनेर भनिएको छ। कहाँसम्म जान सकिन्छ हेरौँ है। अनि हामी एकदमै हाम्रो सिन्धुली बजार आइसकिसकेको छौँ है। अनि यहाँबाट चाहिँ काठमाडौँ जाने चाहिँ माथिल्लो रोड थियो भने हामी चाहिँ यो हेटौँडापट्टि जाँदैछौँ है। पोखरा जानुको लागि चाहिँ हामी हेटौँडा चितवन जानै पर्ने हुन्छ, धेरै लामो छ पोखरा है। त्यस्तै हुन्छ यहाँनिर, गुगल म्याप पनि छैन, केही पनि छैन, बाटो बिर्सेर, बाटो चाहिँ यता रहेछ, हामी चाहिँ उतापट्टि गयो हो। यसरी लगभग 2 घन्टाको राइडमा चाहिँ हामी 186 किलोमिटर हिट गरेको छौँ है। मुगलिन सिन्धुलीदेखि हामी एकदम, हामी अहिले चाहिँ हाम्रो हेटौँडा आइपुगिसकेको छौँ भाइ। हामी एकदम हेटौँडा लगभग, अब यहाँ चाहिँ हामी एकदम, हा त्यही त, यो सेलरोटी भन्दा नि यसलाई चाहिँ, यो चाहिँ फन्के रोटी। यहाँ चाहिँ के अरे, हाम्रो यो हेटौँडामा चाहिँ फन्के रोटी पाउँछ। यहाँ हेर्नु नि सेलरोटी कत्रो कत्रो छ है। अनि यहाँ हाम्रो अलिकति रोटी ब्रेक, किनभने यहाँले दबाई सबै खानुपर्ने हुन्छ, त्यसले गर्दा हामी एउटा अझै 200 किलोमिटर हिट गर्नु छ। राइड भएको भएकै खत्रो राइड हुँदैछ, खाइदिउँ है। खाएर डाइरेक्ट हिट गरिदिउँ, यहाँबाट डाइरेक्ट खाउँ, मुगलिङमा गएर भात खाइदिउँ, मुगलिङमा। अनि एकदम हिटौँडामा हाम्रो यहाँनिर ब्रेकफास्ट पनि भयो भनौँ है, अलिक दबाईहरू खाँदै थियो। यहाँबाट हामी मुभ हुँदैछ आज, यहाँबाट हामीले अझै पोखराको लागि 200 किलोमिटर जस्तो हिट गर्नु छ। टाइम पनि 10 बजिसकेको छ, 4 बजीभित्र मात्रै हामी पुग्छौँ फेरि भन्ने हाम्रो प्लान। पोखरा चाहिँ साह्रै टाढो हो, साह्रै टाढो भन्ने हाम्रो। अनि एकदमै यसरी हामी चाहिँ अहिले हेटौँडा बजार आइपुगिसकेको छ। अनि हामीलाई एकदम सिक्किमको प्रहरी साफ स्कट गरिदिनु हुँदैछ है बाटोको लागि, किनभने हामीले चितवन जाने रोड पनि पक्नु पर्दैछ। अनि यो चाहिँ हाम्रो एकदम हेटौँडा बजार है। हामी अहिले चितवन जाने रोड पक्रिसकेको छौँ, बिचरा यहाँ हाम्रो प्रहरीले हामीलाई स्कट गरिदिनु भयो, अगाडि जानुहुँदैछ। मेरो गाडीको पिछे छ, गाडी पक्रिँदैछु म, हाम्रो प्रहरी अगाडि हुनुहुन्छ। अनि यसरी बल्ल बल्ल हामी चितवन चाहिँ आइपुगिसकेको छौँ है। अब यहाँबाट हाम्रो नेक्स्ट नारायणघाटमा हामी मुगलिनबाट मात्रै पोखरा पुगेको छ। हत्तु हरेन भइसक्यो क्या आज त बाइक चलाएको। अनि हामी चाहिँ एकदमै मुगलिन क्रस गरिसकेको छौँ अहिले चाहिँ है। अनि यो पोखराको बाटो चाहिँ एकदमै यसरी बनिँदैछ अहिले चाहिँ है। अनि तपाईँहरू जो पनि हालैमा पोखरा आउनु छ भने चाहिँ तपाईँहरूको बाटो यस्तो छ हेर्नुहोस् है, एकदमै बाटो बनिँदैछ, बाटोको हालत चाहिँ खराबै छ भनौँ। हामी त यहाँ अगाडिबाट एउटा बेगनास्थालको बाटो छ अरे, त्यो नयाँ बाटो छ, त्यो बाटो जाने ट्राई गर्ने। यत्तिकै पोखरा पुग्नु त अब हामीलाई त धेरै टाइम लाग्छ, यत्तिकै बाटो भयो भने त 4 घन्टामा पुग्दैन यो।
अनि हामी चाहिँ एकदम यो बाटो एकदमै खराबी भएर चाहिँ अर्को बाटो पक्रिँदैछौँ है। यो चाहिँ तपाईँको यो बेगनास तालको बाटो भनेर भनिँदो रहेछ, अब कहिले हिँडेको छैन हेरौँ, अब सोध्दै जानुपर्ने हुन्छ हामी, किनभने मेन हाइवे बाटो चाहिँ एकदम खराब एकदम खराब, कहाँ चिन्डलम कहाँ चिन्डलम हात दुखेर खेला उठिसक्यो। फाइनली हामीले चाहिँ एकदम हाम्रो पोखरालाई टच गरिसकेको छौँ, अब यहाँबाट हामी अलिकति लेक साइडतिरै जाने है, आज सायद बसाइ हाम्रो यतै हो। यहाँ हाम्रो मुस्ताङको लागि आज एडभान्स पासहरू बनाउनु पायो भने धेरै राम्रो हुने थियो, कहाँ बनिन्छ के हो के कसरी हो। अनि पोखरा चाहिँ एकदमै सफा रहेछ भित्रभित्रै चाहिँ है, पर बाहिर बाहिर चाहिँ एकदमै धुलो मुलो बाटो बनिँदो रहेछ, अनि यो भित्र चाहिँ एकदमै साफसफाइ राम्रो रहेछ पोखरा, वेदर पनि चिसो एकदमै है, मजा आयो मजा आयो। तर बाइकले अलिकति यहाँ के ठोकिँदैछ, बाइक फ्याङ फ्याङ आउँदैछ, बाइकले पो टेन्सन पर्ला जस्तो छ त हो। अनि आज पनि रात एकदम झमक्कै परिसकेको छ, हामी चाहिँ फिलहाल हाम्रो पोखरा आइपुगिसकेको छौँ है, आजको हाम्रो बास यतै हुन्छ पोखरामै। अनि अब चाहिँ हामी हाम्रो आजको होटल चाहिँ आजको हाम्रो होटल चाहिँ यही हो, होटल जननी, होटल जननी लिमिटेड यहाँनिर बसेको छौँ, अब हामी लेफ्ट साइड जाँदैछौँ हल्का। अनि हामी चाहिँ एकदमै होटल आयो, होटल आएर फेरि हाम्रो दुईजना केटाहरू चाहिँ हरायो, अब निक्लिनुपर्ने लेक साइड गएको छ अरे, अनि हामी पनि लेक साइड जाँदैछौँ तिनीहरूलाई खोज्नु। अब कताबाट पसिन हिँड्नु, एउटा पसिन यता पसि यता पसि हो, तर म त्यसो बाइकै राख्नु जस्तो। अनि हामी चाहिँ एकदमै अहिले मा फेवाताल आइसकिसकेको छ है, हाम्रो फेवाताल अथवा लेक साइड, अनि यहाँ चाहिँ फोटोसुट हुँदैछ। हामी चाहिँ दुईजना केटाहरू लिनु आएको, दुईजना हराएर, दुईजना पोखरामा हराएर यिनीहरू दुईजना पोखरीले नानीसँग थियो कि हामी चाहिँ यसलाई खोज्नु आएको होला सर, गएर म पनि खोज्नु आएको पोखरीले नानी भेटेको थियो। हाम्रो एकदम लेक साइडबाट हामी निक्लिँदैछु फेरि है, यहाँबाट फेरि अब मुस्ताङको राइट हुनेछ हाम्रो, त्यसले गर्दा हामी छिटो छिटो निक्लिनुपर्ने हुन्छ। लो लागौँ लागौँ केटा हो केटाकेटी हो, चलो केटाकेटी हिँड्छु लागौँ। हुँदो रहेछ नि गीत गायो भने बेलुका हुँदो रहेछ गीत गायो भने।